नमस्कार म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शक वृन्द अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्रज्योतिष अनि तपाईँको साथमा छु आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु दर्शक वृन्द यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन प्रयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ दर्शक वृन्द आजको व्यवसायमा चाहिँ मैले मेष राशि का तीन कमजोरीहरू जसले गर्दा चाहिँ मेष राशिका व्यक्तिलाई असफल बनाएको हुन्छ सो विषय वस्तुसँग सम्बन्धित रहेर आजको यो वसायमा चाहिँ जानकारी प्रस्तुत गर्दैछु दर्शक वृन्द त्यसो त मेष राशि अग्नि प्रधान राशि मानिन्छ मेष राशिको स्वामी ग्रह मंगल ग्रह मानिन्छ र मेष राशिको जुन पिक्चर हुन्छ नि त्यसमा चाहिँ तपाईँले भेडाको चिन्ह देख्न सक्नुहुन्छ त्यसो त मेष राशिका व्यक्तिहरू जो हुन्छन् यिनीहरूमा चाहिँ केही न केही चिज गर्ने तमन्ना भन्छ नि जुन केही न केही चिज गरी देखाउने चाहिँ नि अपेक्षा हुन्छ र यिनीहरू हमेसा नै कुनै न कुनै कामका प्रति निरन्तर रूपमा लागिरहने हुन्छन् निरन्तर रूपमा मेहनत गरिरहने हुन्छन् तर पनि यिनीहरू निरन्तर रूपमा आफूले आँटेको कोही कुनै काममा निरन्तर रूपमा लाग्दा लाग्दै पनि आफ्नो जीवनकालमा किन चाहिँ असफल हुन्छन् त यिनीहरूको जीवनकालमा यिनीहरूलाई पछाडि धकाल्ने चिज त्यस्तो के चिज छ जसले गर्दा यिनीहरू चाहिँ आफ्नो जीवनकालमा निरन्तर प्रयासका बावजुद पनि असफल हुने गर्छन् सो विषयको सो विषयमा चाहिँ आजको यो जानकारी छ त्यसो त मेष राशिका व्यक्तिहरू आफ्नो जीवनकालमा असफल हुनुको कारण भनेको यिनीहरूभित्र क्रोधको मात्रा चाहिँ अधिक हुन्छ <laughs> जब व्यक्तिभित्र क्रोधको मात्रा अधिक हुन्छ त्यतिबेला चाहिँ व्यक्तिले आफ्नो जीवनकालमा धैर्यतालाई समेत गुमाउने हुन्छ र क्रोधकै कारण यिनीहरूले आफ्नो जीवनकालमा आफैले आफ्नो खुट्टामा वञ्चहरू हान्ने हुन्छन् यदि यिनीहरूले आफ्नो क्रोधलाई चाहिँ केही हदसम्म नियन्त्रण गर्न सके र क्रोधलाई चाहिँ सही दिशा प्रदान गर्न सके यदि भने चाहिँ मेष राशिको व्यक्तिलाई आफ्नो जीवनकालमा उन्नति एवं प्रगति प्राप्त गर्न कसैले पनि रोक्न सक्दैन तर अधिकतर मामलामा यस्तो भइदिन्छ कि मेष राशिका व्यक्तिहरूले चाहिँ आफ्नो क्रोधलाई चाहिँ अनावश्यक स्थानमा प्रस्तुत गर्ने हुन्छन् किनकि जब यिनीहरूमा चाहिँ क्रोधको चाहिँ वृद्धि हुन्छ जब यिनीहरूलाई रिस उठ्छ त्यति बेला चाहिँ यिनीहरूले आफ्नो रिसका पछि लागेर आफ्नो बुद्धि र विवेकलाई समेत गुमाउने खतरा बन्छ त्यसैले यिनीहरू आफ्नो जीवनकालमा असफल बन्ने गर्छन् त्यसै गरी मेष राशिका व्यक्तिहरू आफ्नो जीवनकालमा असफल बन्नुको अर्को कारण रहेको छ यिनीहरू चाहिँ अरूमाथि अधिक हाबी हुन खोज्छन् कुनै पनि क्षेत्रमा यिनीहरूले निर्णयात्मक भूमिका निर्वाह गर्न चाहन्छन् र यिनीहरू अरूमाथि नेतृत्व दबाउन चाहन्छन् नेतृत्व जमाउन चाहन्छन् र नेतृत्व जमाउने क्रममा यिनीहरूले चाहिँ अर्कालाई दबाउने प्रकृतिको व्यवहार गर्छन् फलत यिनीहरू आफ्नो जीवनकालमा असफल हुन्छन् मेष राशिका व्यक्ति हमेसा नै अरूमाथि हावी हुनबाट चाहिँ जोगिनुपर्ने हुन्छ यिनीहरूको स्वभाव जुन हुन्छ सो स्वभाव चाहिँ हमेसा नै अरू व्यक्तिमाथि हावी हुने प्रकृतिको स्वभाव हुन्छ तर आफ्नो जीवनकालमा यिनीहरूले हमेसा र हरदम नै अरूमाथि हावी हुने गुण जुन छ सो गुणलाई नियन्त्रण गर्न सके र अलिकति मात्रै भए पनि अर्काको स्थानमा बसेर अर्काको स्थानमा आफूलाई राखेर सोच्न सके यदि भने यिनीहरूको जीवनकालमा यिनीहरूलाई उन्नति एवं प्रगति गर्न चाहिँ कसैले पनि रोक्न सक्दैन यिनीहरूको जीवनकालमा चाहिँ यिनीहरूको अर्को असफलताको कारण भनेको यिनीहरूको चाहिँ कटुवचन एवं खस्रो व्यवहार हो त्यसो त यिनीहरूले आफ्नो जीवनकालमा आफूले बोल्ने सन्दर्भमा चाहिँ कुनै पनि कुरालाई अभिव्यक्त गर्ने सिलसिलामा यिनीहरूले केही हदसम्म नम्रता एवं मिजाजपूर्ण व्यवहारको प्रयोग गर्न सके यदि भने यिनीहरूको जीवनकालमा यिनीहरूलाई उन्नति एवं प्रगति गर्नबाट कसैले पनि रोक्न सक्दैन यिनीहरू आफ्नो जीवनकालमा जे देख्छन् सो चिजलाई जस ताको तस्तै बताइदिन्छन् फल त यिनीहरूको जीवनकालमा सामाजिक सम्बन्ध लगायत घर परिवार तथा कुटुम्बसँगको सम्बन्धमा समेत दरार सिर्जना गरिदिन्छ त्यसो त जे देखिन्छ सो बताउँदाखेरि चाहिँ तपाईँ यदि मेष राशिको व्यक्ति हुनुहुन्छ यदि भने सोही कुरालाई पनि खस्रो तरिकाले नभइकन केही चाहिँ मिजासपूर्ण केही चाहिँ मिठासपूर्ण प्रस्तुत गर्ने कला तपाईँले यदि सिक्नुभयो यदि भने तपाईँ आफ्नो जीवनकालमा निश्चित रूपमा सफल हुनुहुनेछ मेष राशिका व्यक्तिहरूले चाहिँ आफ्नो जीवनकालमा यी तीन चिजलाई चाहिँ मनन गरेर अगाडि बढ्न सक्नुभयो यदि भने तपाईँको जीवनकालमा तपाईँलाई उन्नति एवं प्रगति गर्न कसैले पनि रोक्न सक्दैन पक्कै पनि आदरणीय दर्शकवृन्द आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो विषयबाट विदा हुन चाहन्छु विदा दिनुहोस् हस्त नमस्कार